बिना नै आफ्नो फोटोलाई प्रोफेसनली तरिकाले डिजाइन गर्न सक्छौं, एडिट गर्न सक्छौं। हामीहरू फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता विभिन्न सोशल मिडियामा अरूको फोटो देखेर छक्क पर्छौं, तर छक्क पर्नु पर्दैन। प्ले स्टोरमा फोटो एडिट गर्ने विभिन्न एप्सहरू उपलब्ध छन्, तर ती सबै एप्सहरूले राम्रोसँग फोटो डिजाइन र एडिट गर्छ भन्ने छैन। त्यसैले हामीलाई राम्रो एडिट गर्ने एप्सको बारेमा जानकारी हुन आवश्यक छ। त्यस्ता विभिन्न एपहरूमध्ये पिक्सर्ट पनि एउटा राम्रो एप हो। यसबाट हामी राम्रोसँग फोटो डिजाइन गर्न सक्छौं, एडिट गर्न सक्छौं। प्रोफेसनली तरिकाले डिजाइन र एडिट गरेर आफ्नो फोटोलाई युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता सोशल मिडियाहरूमा हाल्न सक्छौं। त्यसैले मैले तपाईहरुलाई यो एप बारे जानकारी गराउन गइरहेको छु। डोन्ट डिले, लेट्स स्टार्ट। आफ्नो मोबाइलमा भएको प्ले स्टोर ओपन गर्नुहोस्। त्यसपछि प्ले स्टोरको सर्च बारमा गएर PICSHOT पिक्सर्ट टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। त्यसपछि तपाईले यस्तो किसिमको एप अथवा एप्लिकेसन देख्नुहुन्छ। मैले पहिले नै यो एपलाई डाउनलोड गरिसकेको हुनाले ओपन भनेर देखाएको छ। तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। म ब्याक जान्छु। त्यसपछि मैले इन्स्टल गरेको एप पिक्सर्ट ओपन गर्न जान्छु। ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको टपमा म्याजिक, पोर्ट्रेट, स्पाइरल, स्टिकर, एफएक्स, ब्लुर, स्केच, एडिट जस्ता विभिन्न किसिमको फोटो डिजाइनहरू देख्न सक्नुहुन्छ। त्यस्तै तपाईले बीचमा एडिट, स्पाइरल, कोलाज, ड्रिप, पोर्ट्रेट आइकनहरू देख्न सक्नुहुन्छ। त्यस्तै आफ्नो मोबाइलको बटममा क्यामेरा, मिरर, प्रो, ब्याकग्राउन्ड, एडको फोटो डिजाइनहरू देख्न सक्नुहुन्छ। सर्वप्रथम हामी आफ्नो मोबाइलको सबैभन्दा माथि रहेको फोटो डिजाइनहरूमध्ये कुनै एउटा चुज गरौँ र आफ्नो फोटोलाई त्यो डिजाइनहरूमा एप्लाई गरौँ। जस्तै म माथिको विभिन्न किसिमको डिजाइनहरूमध्ये कुनै एउटा चुज गर्छु। फर्स्टको पिक्चर चुज गरेँ। त्यसपछि आफ्नो फोटोलाई त्यसमा ट्राई गर्न जान्छु। ट्राई गर्नको लागि ग्यालरीबाट कुनै एउटा फोटो ल्याउँछु। मैले यो फोटो लान्छु। एकछिनमा एड बढ्दैछ, वेट गर्नुहोस्। त्यसपछि प्लस बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको आफ्नो मोबाइलको बटममा विभिन्न डिजाइनहरू फोटोको डिजाइनहरू आउँछ। त्यसपछि तपाई आफ्नो फोटोलाई कुन डिजाइनमा लैजाने हो त्यो डिजाइनमा टच गर्नुहोस्। जस्तै म फर्स्टको डिजाइनमा टच गर्छु। एकछिन एप्लाइङ हुँदैछ, वेट गर्नुहोस्। तपाईले देख्नुभयो फोटो चेन्ज भएको। तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। हामीले अरु विभिन्न कुराहरू सिक्नु पर्ने भएको हुनाले म सेभ गर्दिन। म ब्याक जान्छु। एकछिन वेट गर्नुहोस्, एड गर्दैछ। इन्टर गर्नुहोस्। त्यसपछि फेरि पनि इन्टर गर्नुहोस्, एक्जिट गर्नुहोस्। माथिको विभिन्न डिजाइनहरू तपाई आफै ट्राई गर्दै जानुहोस्। त्यसरी नै अब म तल रहेको फर्स्ट स्पाइरल आइकनलाई टच गर्छु। त्यसपछि यहाँ कुनै एउटा फोटो ल्याएर आफ्नो फोटोलाई त्यो स्पाइरलहरू हालेर विभिन्न डिजाइनमा फोटो निर्माण गर्छु। ग्यालरीबाट एउटा फोटो लान्छु। त्यो गर्छु। त्यसपछि यो फोटोमा कुनै एउटा स्पाइरल हाल्छु। यस्तो देखिन्छ।
यसरी स्पाइरल हालिसकेपछि यसलाई कुनै एउटा ब्याकग्राउन्ड दिन सक्नुहुन्छ। कुनै एउटा चुज गरेको छु, यस्तो ब्याकग्राउन्ड देख्नुहुन्छ। जस्तै म यो ब्याकग्राउन्ड चुज गर्छु। नभए यो ब्याकग्राउन्ड चुज गर्छु, यो प्रोको छ, त्यसैले यो चाहिँ चुज गर्छु। त्यसपछि तपाईले मोसन बटनमा यो मोसनको आइकनमा टच गरेर विभिन्न मोसनहरू डेन्सिटी र ओपेसिटी देख्नुहुन्छ। तपाईले यसलाई चाहिँ घटाउन बढाउन सक्नुहुन्छ। तपाईले यसरी घटाइ बढाएर तपाई यसको प्रयोग के रहेछ भनेर आफै बुझ्नुहुन्छ। त्यसपछि ब्लुर आइकनमा टच गरेर ब्लुर आइकनको बारेमा तपाई आफै बुझ्नुहुन्छ। ब्याकग्राउन्डहरू नजिक टाढा भएको देख्न सक्नुहुन्छ। त्यसपछि म सेभ नगरिकन फेरि अरु सिक्नु पर्ने भएको हुनाले म ब्याक जान्छु र त्यसलाई एक्जिट गर्छु। वेट गर्नुहोस्, एड गर्दैछ। त्यसपछि क्रस बटनमा टच गर्नुहोस्। त्यसपछि कोलाज भन्ने आइकनमा टच गर्नुहोस्। कोलाज आइकनमा दुईभन्दा बढी फोटोहरू विभिन्न फोटोहरू ल्याएर त्यहाँ कोलाज गर्न सक्नुहुन्छ। जस्तै म कुनै दुई फोटोहरू लान्छु। भन्नुहोस् कोलाजमा फोटोहरू लान्छु। वेट गर्नुहोस्, एउटा यो लान्छु र अर्को भन्नुहोस् यहाँ छ, यो लान्छु र नेक्स्ट गर्छु। भिडियोको एड बज्दैछ, वेट गर्नुहोस्। त्यसपछि बज्न सकिसकेपछि क्रस गर्नुहोस्। त्यसपछि आफ्नो फोटोहरू यो लेआउटमा कोलाज भएको देख्न सक्नुहुन्छ। अब तपाईले यो फोटोलाई विभिन्न लेआउटहरूमा राख्न सक्नुहुन्छ। सेकेन्डमा यस्तो छ, थर्डमा यस्तो, फोर्थमा यस्तो, सिक्समा यस्तो। यसरी लेआउटमा राखिसकेपछि आफ्नो फोटोमा लगेर स्टिकर पनि लैजान सक्नुहुन्छ। चुज गरेर कुन स्टिकर मन पर्छ, कुन स्टिकर आवश्यक पर्ने हो त्यो स्टिकर लैजान सक्नुहुन्छ। जस्तै म फर्स्ट स्टिकर लगेर यहाँ राखिदिन्छु। त्यसपछि ओके गरिदिन्छु। त्यसपछि ब्याकग्राउन्ड दिन सक्नुहुन्छ। कोलाज गरिएको फोटोलाई ब्याकग्राउन्ड म यस्तो दिन्छु र ब्याकग्राउन्ड कुन किसिमको ब्याकग्राउन्ड कलरमा दिने हो त्यो चुज गर्नुहोस् र ओके गर्नुहोस्। ओके त्यसपछि यस्तो खालको ब्याकग्राउन्ड दिन्छु। त्यसपछि यो ब्याकग्राउन्ड दिइसकेपछि स्पेसमा चाहिँ तपाई स्पेस यसरी बढाउन घटाउन सक्नुहुन्छ। आफ्नो फोटोको स्पेस साइज बढाउन घटाउन सक्नुहुन्छ। कर्नर यसमा कर्नरको कुरा स्क्वायर शेपमा मात्र कर्नरको कुरा आउँछ। यसमा यो स्क्वायर शेप नभएको हुनाले कर्नरको युज आउँदैन। जस्तै म यो फोटोलाई स्क्वायर शेपमा लयो भने अब कर्नरमा गयो भने स्क्वायर शेपमा गएर अब म कर्नरमा जान्छु। तपाई देख्नुहुन्छ कर्नरमा हेर्नुहोस्, यसरी यो पिक्चरको कर्नरहरू चलेको देख्न सक्नुहुन्छ। अब तपाई रेशियो भनेको के हो त भन्दा यो चाहिँ अब तपाई फोटोहरू कुन प्रयोगको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसार तपाईले रेशियो चुज गर्नुपर्ने हुन्छ। इन्स्टाग्रामको लागि बनाउँदै हुनुहुन्छ कि फेसबुकको लागि बनाउँदै हुनुहुन्छ कि युट्युबमा हाल्नको लागि बनाउँदै हुनुहुन्छ कि नर्मल आफ्नै मोबाइलको लागि बनाउँदै हुनुहुन्छ त्यही अनुसार चुज गर्नुहोस् रेशियो। जस्तै म फेसबुकको लागि 9:16 रेशियोलाई चुज गर्छु। यो रेशियोलाई चुज गरिसकेपछि अब त्यो रेशियोमा चाहिँ हामी कुनै चुज गरिसकेपछि अब टेक्स्ट पनि लैजान सक्छौं। जस्तै म MKX टेक्स्ट लान्छु। यो टेक्स्टलाई चाहिँ तपाई कलर पनि गर्न सक्नुहुन्छ। टेक्स्टमा कलर गर्न सक्नुहुन्छ। अब तपाईले लिएको यो फोटोहरुलाई यहाँ कुनै एउटा तलमाथि कुनै एउटा फोटोलाई टच गर्नुहोस्। त्यसपछि यो फोटोलाई क्रप बटनमा गएर हल्का क्रप गर्न सक्नुहुन्छ आवश्यकता अनुसार। त्यसपछि क्लिक गर्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ। त्यसपछि आफूले टच जस्तै यो फोटोलाई टच गर्छु, यसलाई राइटमा लैजान सक्नुहुन्छ।
होरिजेन्टल लान सक्नुहुन्छ, भर्टिकल लान सक्नुहुन्छ, जुम इन गर्न सक्नुहुन्छ, यसरी जुम लेफ्ट, यसरी लेफ्टतिर सार्न सक्नुहुन्छ, राइटतिर लैजान सक्नुहुन्छ, अपतिर लान सक्नुहुन्छ, अप डाउन लान यसरी युज गर्न सक्नुहुन्छ। अब अरू सिक्नुपर्ने भएको हुनाले म ब्याक जान्छु, यसलाई एक्जिट गर्छु। भिडियोको एड बढ्दैछ। त्यसपछि क्रस बटनमा टच गर्नुहोस्, म ब्याक जान्छु। कोलाजको नि काम भयो। अब ड्रिप भनेको आफ्नो फोटोमा यो ड्रिप आइकनमा देखेको जस्तै कसरी ल्याउने, ड्रिप बिना थोपाहरू झर्या जस्तो फोटोमा यो ड्रिप आइकनबाट सिक्छौँ। त्यो चाहिँ ड्रिप आइकनमा टच गर्नुहोस्, ग्यालरीबाट कुनै एउटा फोटो ल्याउनुहोस्। मैले यो फोटोलाई टच गरेँ, एकछिन वेट गर्नुहोस्, भिडियोको एड बढ्दैछ। क्रस बटनमा क्लिक गर्नुहोस्। त्यसपछि आफूलाई आवश्यकता अनुसारको रेसियो चुज गर्नुहोस्। मैले 9:16 रेसियो चुज गरेँ। त्यसपछि राइट बटनमा क्लिक गर्नुहोस्, एकछिन वेट गर्नुहोस्, प्रोसेसिङ हुँदैछ। त्यसपछि आफ्नो मोबाइलमा रहेको तल बटनमा रहेको विभिन्न ड्रिपहरू चुज गर्नुहोस्। मैले यो ड्रिप चुज गरेँ, तपाईँले फोटोमा त्यो देख्न सक्नुभयो। अब ड्रिप चुज गरिसकेपछि तपाईँले आफ्नो फोटोमा ब्याकग्राउन्ड दिन सक्नुहुन्छ, कुनै एउटा, जस्तै यो ब्याकग्राउन्ड दिन सक्नुहुन्छ। त्यसपछि स्टिकरहरू लैजान सक्नुहुन्छ। एकछिन नभने त्यसपछि हामीले ड्रिपमा यसरी हामीले ड्रिपको प्रयोग गर्ने विभिन्न थोपाहरू ल्याउन सिकिसकेपछि अब हामी पोर्ट्रेटमा पनि त्यस्तै कुराहरू सिक्छौँ। पोर्ट्रेटमा टच गर्छौँ, पोर्ट्रेट आइकनमा ग्यालरीबाट कुनै एउटा फोटो ल्याउँछौँ। जस्तै मैले यही फोटो लान्छु, भिडियोको एड बज्दैछ, एकछिन वेट गर्नुहोस्। त्यसपछि मोबाइलको बटनको माथिको कर्नरमा क्रस बटनमा क्लिक गर्नुहोस्। त्यसपछि विभिन्न फोटोको साइजहरू बढाउने घटाउने, अब कति आवश्यक पर्छ त्यही अनुसार घटाएर आवश्यक रेसियो, कुन रेसियोको फोटो चाहिन्छ त्यही अनुसार लिनुहोस्। म 9:16 रेसियोको फोटो बनाउन चाहन्छु। त्यसपछि ओके बटनमा टच गर्नुहोस्। यसरी हामीले लिएको फोटोलाई अब विभिन्न किसिमको स्पाइरलहरू दिएर कलरहरू बन्न सक्छौँ, विभिन्न स्टिकरहरू लैजान सक्छौँ। यसलाई तपाईँ आफैले प्रयोग गर्नुहोस्। त्यसपछि म ब्याकमा जान्छु, एक्जिट गर्छु, भिडियोको एड गर्दै एकछिन गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो मोबाइलको बटनमा देख्नुहुन्छ मिरर भन्ने अप्सन, क्यामेरा प्रो चाहिँ युज गर्न सक्नुहुन्न। तपाईँले यसलाई पे गरिसकेपछि मात्र युज गर्न सक्नुहुन्छ गुगललाई। त्यसपछि ब्याकग्राउन्डहरू त्यही युज हुन्छ फोटो एडिट गर्ने बेला। तपाईँ मिरर भन्ने अप्सन आइकनमा क्लिक गर्नुहोस् आफ्नो मोबाइलको बटनमा रहेको मिररमा। त्यसपछि ग्यालरीबाट कुनै एउटा फोटो ल्याउनुहोस्, त्यो फोटोलाई तपाईँले मिररिङ गर्न सक्नुहुनेछ। भिडियोको एड बजिरहन्छ यसमा। जस्तै मिररिङ भएको देख्नुभएको छ फोटो। अब यसरी आफूले मिरर गरेको फोटोलाई अब कस्तो खालको बनाउने, कुन रेसियोमा लैजाने, विभिन्न प्रत्येक आइकनहरू देख्नुभएको छ। त्यो आइकनमा क्लिक गर्दै तपाईँले आफ्नो फोटोको डिजाइन गर्न सक्नुहुन्छ। मिररिङ गर्दा कुन सेपमा गर्ने, जस्तै मैले यो सेपमा गर्छु भने यस्तो देख्न सक्नुहुन्छ, यस्तो सेपमा यस्तो देख्न सक्नुहुन्छ। अब तपाईँ आफ्नै फोटोलाई यस्तो मिररिङ गर्न सक्नुहुन्छ, यस्तो गर्न सक्नुहुन्छ। यस्तो तपाईँलाई कुन मन पर्छ तपाईँ कुनै एउटा चुज गरेर आफ्नो फोटो एडिटिङ गर्नुहोस्। म फेरि ब्याक जान्छु,
एक्जिट गर्छु। गर्नुहोस्। त्यसपछि तपाईले एडिट भनेर सिजर्स कैंची देख्नुहुन्छ, त्यसमा पनि तपाईले ग्यालरीबाट फोटो ल्याएर बिना एडिटिङको काम गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो फोटोहरू एडिट गर्नुहुन्छ। यसरी तपाईले आफ्नो फोटोहरू एडिट गर्न सक्नुहुन्छ। यस्तै विभिन्न एपहरूको बारेमा भिडियो हेर्नुको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्, जसले गर्दा तपाईले यस च्यानलमा हालिने सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सजिलै प्राप्त गर्न सक्नुहुनेछ।